साथीहरु के तपाईले आफ्नो फेसबुक प्रोफाइलमा ब्लू टिक लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले यसको सम्पूर्ण प्रक्रिया सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नु होला। अब यसको लागि मैले तपाईलाई मोबाइल स्क्रिन शेयर गर्न चाहन्छु। अब सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा फेसबुकलाई अपडेट गर्नु होला प्ले स्टोरमा गएर। प्ले स्टोरमा गएर अपडेट गरिसकेपछि फेसबुक एप्लिकेसनलाई खोल्नु होला, आफ्नो आईडीबाट लगइन हुनु होला। माथिपट्टि हेर्न सक्नुहुन्छ प्रोफाइल रहेको छ, यसमा टच गर्नु होला। यहाँ गइसकेपछि तपाईले सेटिङ देख्नुहुन्छ, यसमा टच गर्नु होला। सेटिङमा गइसकेपछि तपाईले अप्सन देख्नुहुन्छ मेटा अकाउन्ट सेन्टर भनेर, सी मोर इन अकाउन्ट सेन्टरमा टच यसमा गइसकेपछि अलिकति डाउनमा जानु होला, मेटा भेरिफाइड भनेर देख्नुहुन्छ, यसमा टच गर्नु होला। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ भनेको छ बिल्ड ट्रस्ट विथ मेटा भेरिफाइड भनेको छ। यहाँनिर तपाईले ब्लू टिक लिदाबित्तिकै विभिन्न बेनिफिट लिन सक्नुहुन्छ फेसबुकबाट। अब भेरिफाइड बेज तपाईले पाउनुहुन्छ, पहिलो कुरा जसले गर्दा तपाईको अडियन्सले तपाईमाथि ट्रस्ट गर्छ, तपाईले जे कुरा शेयर गर्नुहुन्छ त्यसको लागि भनेर भनेको छ। इन्क्रिज अकाउन्ट प्रोटेक्सन भनेपछि तपाईले एक्स्ट्रा प्रोटेक्सन दिन्छ फेसबुकले, जसले गर्दा तपाईको अकाउन्टमा ह्याकिङ एक्टिभिटी भयो वा अरू इलिगल एक्टिभिटीहरु भइरहेको छ भने त्यसबाट पनि प्रोटेक्सन पाउनुहुन्छ। सपोर्ट व्हेन यू नीड इट भनेको छ, तपाईले फेसबुकसँग डाइरेक्ट सपोर्ट पाउन सक्नुहुन्छ कुनै पनि बेलामा। युनिक स्टिकर भनेको छ, फरक किसिमका स्टिकरहरु तपाईले यसमा प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई इनेबल गर्नको लागि नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसभन्दा पहिले एउटा कुरा भने ध्यान दिनु होला, तपाईले फेसबुकमा जुन आईडी बनाउनु भएको छ तपाई 18 वर्ष क्रस गरेको हुनुपर्छ, बल्ल मात्रै तपाईले मेटा भेरिफाइड बेज लिन सक्नुहुन्छ। जस्ट नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा गइसकेपछि यहाँनिर यदि तपाईको इन्स्टाग्राम पनि लिंक छ वा फेसबुक र इन्स्टाग्राम दुईटैको लागि चाहनुहुन्छ भने साइन अप फर टू प्रोफाइल फर अ डिस्काउन्ट भनेको छ, केही सस्तोमा तपाईले पाउनुहुन्छ भनेको छ। तर मैले फेसबुकमा मात्रै लिन खोजेको, त्यसैले गर्दा तलपट्टिको प्रोफाइलमा मैले टच गर्नुपर्ने हुन्छ। साइन अप दिस प्रोफाइलमा टच गर्नु होला। यसमा गइसकेपछि माथि हेर्न सक्नुहुन्छ $8 जति खर्च हुन्छ र हामीले तलपट्टि देखाइएका सम्पूर्ण अप्सन जुन टिक लगाएको छ यो सम्पूर्ण कुरा पाउँछौँ। तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ पे टु गेट बेनिफिट भनेको छ, यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ नेक्स्ट अप्सन आएको छ मेटा भेरिफाइड भनेर। मैले गुगल प्ले स्टोरमा अलरेडी मेरो एनएमबी को डलर कार्ड एड गरेको छु, त्यसैले गर्दा यहाँनिर मेरो डलर कार्ड देखाइरहेको छ। यदि तपाईले एड गर्नुभएको छैन भने त्यस्तो अवस्थामा यहाँनिर डलर कार्ड एड गर्ने अप्सन आउँछ, सजिलैसँग एड गर्न सक्नुहुन्छ। डलर कार्ड तपाईले लिनुभएको छैन भने नेपालको कुनै पनि ब्याङ्कबाट लिन सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईले सजिलैसँग ब्लू टिक लिन सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलमा। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ यु विल बी चार्ज $7.99 अटोमेटिकली एभ्री मन्थ अन्टिल यु क्यान सेल भनेको छ। योर प्राइस मे चेन्जेस एज डिस्क्राइब्ड इन गुगल प्ले टर्म्स अफ सर्भिस भनेको छ। भनेपछि म अटोमेटिकल्ली यो चार्ज कट्छ भनेर भनेको छ। जस्ट म यहाँ सब्सक्राइबमा क्लिक गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ म्यानेज ब्याकअप पेमेन्ट सेटिङ भनेको छ। इनकेस मेरो जुन डलर कार्ड छ त्यसबाट पेमेन्ट भएन भने अर्को मेथड पनि युज गर्न सकिन्छ भनेको छ। यहाँनिर मैले नो थ्याङ्क्स गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ भनेको छ कन्फर्म युअर मेटा भेरिफाइड प्रोफाइल नेम भनेको छ। यसमा एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, जब तपाईँले मेटा भेरिफाइडको लागि एप्लाई गर्नुहुन्छ यसपछि तपाईँले आफ्नो नाम चेन्ज गर्दाखेरि त्यस्तो अवस्थामा तपाईँको त्यो भेरिफिकेसन ब्याज जान सक्छ। त्यही भएर तपाईँले सुरुमा आफ्नो नाम, डेट अफ बर्थ सम्पूर्ण कुरा आफ्नो आइडीमा मिलाएको हुनुपर्छ र पछि तपाईँले चेन्ज गर्नु हुँदैन। त्यही भएर यसमा सोधेको यस्तो तरिकाबाट तपाईले जुन नेम यसमा युज गर्नुभएको छ त्यही राख्नुहुन्छ कि नै भनेर। मैले अलरेडी यसमा सेम नेम नै युज गर्ने हो, त्यसैले गर्दा मैले यहाँनिर कन्फर्म प्रोफाइल नेममा क्लिक गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ कन्फर्म युअर मेटा भेरिफाइड प्रोफाइल पिक्चर भनेको छ। अहिले मसँग रहेको पिक्चर त्यहाँनिर देखाइरहेको छ। सेम प्रोफाइल पिक्चर राख्ने हो कि फरक राख्ने हो त्यो कुरा भनेको छ। यदि तपाईँलाई लाग्छ कि अर्को पिक्चर अपलोड गर्छु भनेपर जस्ट अपलोड अ न्यू पिक्चरमा टच गर्न सक्नुहुन्छ। जस्ट हेर्न सक्नुहुन्छ मैले एउटा पिक्चर सेलेक्ट गरेको छु, अपडेट प्रोफाइल पिक्चरमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल पिक्चर देखाइरहेको छ, जस्ट सबमिटमा टच गरिदिनु होला। अब हेल्प अस टु कन्फर्म योर आइडेन्टिटी भनेको छ। यहाँनिरबाट तपाईँले कुनै पनि एउटा आइडेन्टिटी चुज गर्न सक्नुहुन्छ, जस्तै मैले नेसनल आइडी चुज गरेँ। नेक्स्ट गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ टेक अ फोटो भनेको छ, टेक अ बोथ साइड अफ योर आइडी भनेको छ। जस्ट मैले आफ्नो आइडी अपलोड गरेको छु। अब हेर्न सक्नुहुन्छ भनेको छ आइडेन्टिटी कन्फर्मेसन इन प्रोग्रेस भनेको छ, केही समय लिन्छ यसले। त्यसपछि तपाईँले फेसबुकको भेरिफिकेसन ब्याज पाउन सक्नुहुन्छ। फिनिसमा मैले टच गरिदिन्छु। जस्ट फेरिबाट मैले सी मोर इन अकाउन्ट सेन्टर जान्छु। यहाँनिर तल हेर्न सक्नुहुन्छ मेटा भेरिफाइड भेरिफिकेसन पेन्डिङ भनेको छ। तपाईँको एकाउन्टसित सम्बन्धित सम्पूर्ण डिटेल मिलिसकेपछि 48 घण्टाभित्रमा तपाईँले भेरिफिकेसन ब्याज पाउनुहुन्छ। फाइनली साथीहरु 1 घण्टापछि मेरो फेसबुक प्रोफाइल भेरिफाइड भइसकेको छ। जस्ट म तपाईलाई देखाउन चाहन्छु, जस्ट सी मोर इन अकाउन्ट सेन्टरमा जाँदाबित्तिकै अलिकति डाउनमा गएर मेटा भेरिफाइडमा जाने हो भने तपाईले नेक्स्ट स्क्रिनमा देख्न सक्नुहुन्छ कृष्ण प्रसाद घिमिरे ब्लू टिक आइसकेको छ। एक्टिभ सब्सक्राइबर अन फेसबुक सिन्स सेप्टेम्बर 29, 2023 भनेको छ। हो साथीहरु, यस्तो तरिकाबाट तपाईले यदि फेसबुकमा भेरिफिकेसन ब्याज लिन चाहनुहुन्छ भने सजिलैसँग यो तरिका फलो गरेर आफ्नो फेसबुक प्रोफाइलमा ब्लू टिक लिन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले राम्रोसँग बुझ्नु भएको छ कि कसरी हामीले फेसबुक प्रोफाइलमा भेरिफिकेसन बैजलाई एप्लाई गर्न सकिन्छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला। साथीहरु आज भिडियोलाई शेयर गर्दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन 21 Instagram आईडी र Twitter आईडी मा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।